अहिले हामी गोर्खा मनोकामना रानीको पाकल कुरा गर्न जाँदैछौँ। त्यो भिडहरू देख्न सक्नुहुन्छ मनोकामनाको केही क्षेत्रमा हामी पनि चढ्नेछौँ। आज बाइकको ब्लग नभएर हाम्रो मक्कल भिडाईको ब्लग छ, हेर्न सक्नुहुन्छ। 4.5 घन्टाको लामो लाइन पछि बल्ल बल्ल पालो आउन लागेको छ। होप अब चाँडै केबल कार बस्नेछ। फाइनल्ली हाम्रो केबल कार आउँदैछ। हजुर, हामी दुईजना हो, उहाँहरू 5 जना हुनुहुन्छ होला। अब हामी चढ्दैछौँ। सेकेन्ड एक्सपिरियन्स, फर्स्टचोटि चन्द्रगिरीमा चढेको थियो, साह्रै डर लागेको थियो। एकजना त मिल्दै मिल्दैन, एकजना मात्रै जाने भन्नु त सो एकजना त असमर्थ छ। अब हामी जान्छौँ अर्को केबल कार चढ्दैछौँ हामी। कस्तो भइरहेछ? तब डर लागिरहेछ? लागेको छैन? मलाई त डर लाग्छ नि। तिमीलाई डर लाग्छ? मलाई पहिला पनि चढेको हो तिमी? डराउने चाँडै हामी माथि पुग्दैछौँ। पछाडिको भ्युज हेरिदिन्छु। ओ मम्मी, हेलो नानु, हाइटसँग एकदम डर लाग्छ। डर लाग्छ नि, बन्दी हान्ने भन्ने मान्छे।